आज चाहिँ हामी इन्जिनियरिङ इकोनोमिक्सको बेसिक एकाउन्टिङ प्रोसिजर च्याप्टरको बारेमा डिस्कस गर्दैछौँ। सो यो च्याप्टरमा चाहिँ हामीहरूले एसेट, लायबिलिटिज अनि ब्यालेन्स सिट, फाइनेन्सियल स्टेटमेन्टको बारेमा डिस्कस गर्छौँ। सो हाम्रो फर्स्ट टर्म रहेको छ एसेट। एसेट भन्ने बित्तिकै सम्पत्ति भनेर बुझिन्छ। यसको डिफिनेसन चाहिँ क्यापिटल वर्न बाई कम्पनी, द रिसोर्सेस और प्रोपर्टिज, रिसोर्सेस या फिर प्रोपर्टिज वर्न बाई बिजनेस इन्टिटी टु जेनेरेट इकोनोमिक बेनिफिट। कुनै पनि बिजनेस इन्टिटीले ओन गरेको रिसोर्स और प्रोपर्टिज जसले गर्दा चाहिँ तिनीहरूलाई इकोनोमिक बेनिफिट हुन्छ, त्यसलाई नै एसेट भनिन्छ। एसेट जसले फ्युचरमा बिजनेसलाई पैसा जेनेरेट गरेर दिन्छ। एसेट भनेको यस्तो चिज हो जसले चाहिँ हामीहरूको पकेटमा पैसा राख्छ। सो लेट्स से एसेट्स आर द थिङ द्याट पुट मनी इन आवर पकेट, मनी इन आवर पकेट। यसको इक्जाम्पल चाहिँ ल्यान्ड, बिल्डिङ, मसिन, प्लान्ट एसेट्राहरू धेरै नै छ। यसको चाहिँ 4टा टाइप छ। सो फर्स्ट टाइप हो फिक्स्ड एसेट, एसेट विच आर पर्चेस्ड फर लङ टर्म युज एन्ड आरन्ट कन्भर्टेड इन्टु क्यास क्विकली। फिक्स्ड एसेट भनेको यस्तो एसेट हो जुन चाहिँ लङ टर्म युजको लागि किनिन्छ र यसलाई चाँडै नै क्यासमा कन्भर्ट गर्न सकिन्न। दिज आर एसेट विच वी बाई टु इन्क्रिज प्रोडक्टिभिटी अफ आवर बिजनेस। यस्तो एसेट चाहिँ बिजनेसको प्रोडक्टिभिटी इन्क्रिज गर्नलाई किनिन्छ। यसको इक्जाम्पल चाहिँ ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरिज हो जुन चाहिँ लङ टर्म युजको लागि चाहिँ किनिन्छ। सेकेन्ड हो करेन्ट एसेट। करेन्ट एसेट इजिली कन्भर्टेड इन्टु क्यास आफ्टर अ टाइम पिरियड। करेन्ट एसेट भनेको यस्तो एसेट हो जुनलाई चाहिँ हामीले क्यासमा चाँडै नै कन्भर्ट गर्न सक्छौँ विथिन अ फिक्स पिरियड अफ टाइम। इक्जाम्पल बोन्ड, स्टक्स, ब्याङ्क ब्यालेन्स, सर्ट टर्म इन्भेस्टमेन्ट, यिनीहरूलाई चाहिँ हामीले चाँडै नै क्यासमा कन्भर्ट गर्न सक्छौँ, न कि ल्यान्ड र बिल्डिङ जस्तै। ल्यान्ड र बिल्डिङ बेच्नु पर्यो भने त केही टाइम लाग्छ र केही टाइमपछि बल्ल हामीहरूको एसेट मनीमा कन्भर्ट हुन्छ र करेन्ट एसेटहरू चाहिँ हामीले चाँडै नै विथिन अ पिरियड अफ टाइम पैसामा कन्भर्ट गर्न सक्छौँ। थर्ड छ टेन्जिबल एसेट, हैज फिक्स्ड लाइफ एन्ड क्यान बी सीन एन्ड टच्ड। टेन्जिबल एसेट भनेको यस्तो एसेट हो जसको फिजिकल फर्म हुन्छ र जसले हामीले हेर्न पनि सक्छौँ, छुन पनि सक्छौँ र त्यसको कुनै फिक्स पिरियड अफ टाइमको लाइफ हुन्छ। यसको इक्जाम्पल चाहिँ ल्यान्ड, बिल्डिङ, कार, मसिन एसेट्राहरू हो जसलाई चाहिँ हामीले देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ। इन्टेन्जिबल एसेट डु नट ह्याभ फिजिकल फर्म। इन्टेन्जिबल एसेटको कुनै पनि फिजिकल फर्म हुँदैन र यसले हामीले फिल मात्र गर्न सक्छौँ, जस्तै कुनै पनि ब्रान्डको भ्यालु, कपिराइट र प्याटेन्ट। यिनीहरूलाई हामीले फिल मात्र गर्न सक्छौँ इन्टेन्जिबल एसेटहरूलाई। र नेक्स्ट टपिक रहेको छ लायबिलिटिज। लायबिलिटिज द एमाउन्ट बोरोड बाई बिजनेस इन्टिटिज फ्रम थर्ड पार्टिज टु रन दियर बिजनेस। लायबिलिटिज भनेको एक प्रकारको डेप्ट नै हो जुन चाहिँ कुनै पनि बिजनेस इन्टिटीले अरू थर्ड पार्टिजबाट अमाउन्ट बोरो गर्छ र आफ्नो बिजनेसलाई रन गर्छ। लायबिलिटिजहरू चाहिँ यस्तो चिज हो जसले चाहिँ मनी हामीहरूको पकेटबाट लिन्छ। टेक मनी फ्रम आवर पकेट। लायबिलिटिज भनेपछि सबैसँग केही न केही लायबिलिटिज हुन्छ, तर कति एमाउन्ट अफ लायबिलिटिज छ भन्ने कुरा चाहिँ म्याटर गर्छ। लायबिलिटिजको एमाउन्ट हामीहरूले जति सक्दो हामीहरूको एसेटलाई बढी र लायबिलिटिजलाई कम नै राख्नुपर्छ हामीहरूको इकोनोमिक ग्रोथको लागि। लायबिलिटिजको पनि 2वटा टाइप छ। फर्स्ट टाइप छ फिक्स लायबिलिटी जसलाई लङ टर्म लायबिलिटिज या फिर पर्मानेन्ट लायबिलिटिज पनि भन्न सकिन्छ। यो लायबिलिटिज चाहिँ हामीहरूले लिएको डेप्ट जुन चाहिँ हामीहरूले लङ पिरियड अफ टाइम पछि बल्ल पे गर्नुपर्छ। वी हेभ टु पे आफ्टर लङ पिरियड अफ टाइम, जस्तै लङ टर्म ब्याङ्क लोन, डेभेन्चर या फिर मोगेज। डेभेन्चर भनेको रिटर्न डकुमेन्ट अफ लोन इस्युड बाई अ कम्पनी। डेभेन्चर भनेको रिटर्न डकुमेन्ट अफ लोन हो जुन चाहिँ कम्पनीले इस्यु गरेको हुन्छ। मोर्टेज भनेको धितो राख्नु। हामीहरूले आफ्नो जग्गा, जमिन या फिर सुनलाई धितो राखेर पैसा लिन्छौँ, त्यसलाई नै हामीहरूले मोगेज भन्छौँ। र सेकेन्ड टाइप छ करेन्ट लायबिलिटिज। दिज आर रिपेएबल विथिन 1 इयर, जसले हामीले विथिन 1 इयर्स रिपे गरिराख्नुपर्छ। जस्तै हामीहरूको घरको इलेक्ट्रिसिटी बिल, हाउस लोन, कार लोन, क्रेडिट कार्ड बिल, यिनीहरू चाहिँ करेन्ट लायबिलिटिजमा पर्छ। र हामीहरूको नेक्स्ट टपिक छ फन्डामेन्टल इक्वेसन अफ एकाउन्टिङ। एसेट, लायबिलिटिज एन्ड क्यापिटल आर 3 बेसिक एलिमेन्ट अफ एभ्री बिजनेस ट्रान्जेक्सन। एसेट, लायबिलिटिज र क्यापिटल तीनवटा चाहिँ हरेक बिजनेसको एलिमेन्टहरू हुन्, जसमा एसेटले चाहिँ रिसोर्सलाई डिनोट गर्छ र क्यापिटल र लायबिलिटिजले चाहिँ त्यो फाइनेन्सको सोर्सलाई
रिप्रेजेन्ट गर्छ। द भ्यालु अफ सोर्स एन्ड रिसोर्सेस मस्ट बी इक्वल। कुनै पनि बिजनेसमा त्यसको सोर्स र रिसोर्स इक्वल हुनुपर्छ। त्यो कम्पनीको सम्पत्ति र त्यो कम्पनीले पे गर्नुपर्ने डेब्ट इक्वल हुनुपर्छ ताकि बल्ल कम्पनी प्रोग्रेसिभ वेमा प्रॉफिट कमाउँदै चल्छ। द भ्यालु अफ सोर्सेस एन्ड रिसोर्सेस मस्ट बी इक्वल। द रिलेसनशिप बिट्विन दिस थ्री एलिमेन्ट्स रिमेन अनअल्टर्ड। दे क्यान बी एक्सप्रेस्ड बाई युजिङ म्याथमेटिकल फर्म विच इज कल्ड एकाउन्टिङ इक्वेसन। यिनी तीनटालाई नै इक्वेसनमा रिप्रेजेन्ट गरेर हामीहरूले एउटा इक्वेसन बनाएको हुन्छ, एसेट इक्वल्स टु क्यापिटल प्लस रिकभरी। यसलाई नै हामीहरूले फन्डामेन्टल इक्वेसन अफ एकाउन्टिङ भन्छौँ। एसेट इक्वल्स टु क्यापिटल प्लस रिकभरी, यो हामीहरूको इक्वेसन अफ एकाउन्टिङ भयो। सो आज चाहिँ हामीहरूले एसेट लायबिलिटिज र फन्डामेन्टल इक्वेसन अफ एकाउन्टिङको बारेमा हेऱ्यौँ र यो च्याप्टरको अर्को पार्टमा चाहिँ हामीले बाँकी बचेको टपिकहरूको बारेमा हेर्छौँ। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।